हे मुनि, मेरा पुत्र कृष्णदेव पायन पछी अब आवने द्वापर युगमा द्रोणाचार्य का पुत्र अश्वस्थामा वेद व्यास होने छन। ओमकार यो अविनाशी अर्थात दूरवशत एक अक्षरनी ब्रह्म हो, जो अत्यंत व्रत एवं व्यापक रहेको छे। यस कारण ओमकारलाई ब्रह्म बनिएको हो। भूरलोक, भोरलोक एवं स्वर्गलोक यी तीनैवटै लोकहरू प्रणवमा अवस्थित रहेको बताइन्छ तथा प्रणवनी ऋग्वेद, यजुर्वेद, सामवेद एवं अथर्ववेदमय रूप हो। यस कारण प्रणव अर्थात ओमकार स्वरूप ब्रह्मलाई नमस्कार छे, जो संपूर्ण जगत को उत्पत्ति रे प्रलय को कारक तत्व हुनुहुन्छ तथा महत तत्व अर्थात बुद्धि तत्व बंदा पनि अत्यंत गोप्य अर्थात सूक्ष्म हुनुहुन्छ। वहाँ ओमकार स्वरूप ब्रह्मलाई नमस्कार छे, जो अगाध अर्थात बुझने व जानने न सकिनी, अपार अर्थात पार पाउन न सकिनी एवं अक्षय अर्थात नाश न होने हुनुहुन्छ तथा जो संपूर्ण संसारलाई मोह का वशमा पार्ने तमोगुण को आश्रय हुनुहुन्छ एवं प्रकाशमय अर्थात सत्वगुण एवं प्रवृत्ति रूप अर्थात रजोगुण का माध्यम द्वारा पुरुषहरूलाई भोग एवं मोक्ष रूप परम पुरुषार्थ को प्रदायक अर्थात दाता हुनुहुन्छ, जो सांख्य ज्ञानीहरूको परम निष्ठा हुनुहुन्छ। सम दम युक्त पुरुषहरूका लागि प्राप्त हुने स्थान एवं जो अव्यक्त रहे अविनाशी हुनुहुन्छ तथा क्रियाशील ब्रह्म भए तापनि निरन्तर स्थिर रहनुहुन्छ। यस प्रकार जसलाई प्रधान स्वयंभू रे अंतर्यामी भनेर संबोधन गरिन्छ तथा जो विभाग रहित अत्यंत प्रकाश में अक्षय अर्थात नाश न होने एवं अनेकों स्वरूपहरू भएको हुनुहुन्छ तथा जो परमात्मा स्वरूप भगवान श्री वासुदेव के स्वरूप हुनुहुन्छ। वहाँ ओमकार स्वरूप परब्रह्म परमात्मालाई नित्य निरंतर नमस्कार छे, जो ओमकार स्वरूप पर ब्रह्म द्वय तापनि एकार, उकार रे मकार यी तीन किसिमका भेदहरू भएको हुनुहुन्छ। यी सम्पूर्ण भेदहरूमा अभेद रूपबाटै अवस्थित हुनु भए तापनि भेद बुद्धि भएकाहरूले भेद रूपमा नै देख्दछन् अर्थात् सम्झन्छन्। वहाँ सर्वात्मा ऋक, यजु, सामय हुनुहुन्छ तथा ऋक, यजु, सामवेद को तत्व स्वरूप त्यो ओमकार नै सम्पूर्ण शरीरधारीहरूको आत्मा हो। सर्वदेवमय वहाँ ऋग्वेदादिहरूबाटै अलग भएर रहनुहुन्छ एवं वहाँले आफ्नो वेदमय स्वरूपलाई अनेकौं शाखाहरूमा विभाजित गरिदिनुहुन्छ। यसरी नै वहाँ परब्रह्म परमात्मा सम्पूर्ण शाखाहरूका रचयिता रे तिनीहरूको ज्ञान स्वरूप पनि हुनुहुन्छ। चौथो अध्याय वेद व्यास को महात्म्य तथा वेद को बाण फाँड को वर्णन। पराशरजीले भन्नुभयो, सृष्टिको आदिमा अर्थात् आरम्भमा ऋग्वेद, यजुर्वेद, सामवेद एवं अथर्ववेद नाम रूपी चार पादहरूबाटै सम्पन्न 1,00,000 मन्त्रहरू भएको एउटा वेद थियो। त्यस समयमा सबै किसिमका कामनाहरू पूर्ण गराइदिने अग्निहोत्र आदि 10 किसिमका यज्ञ विद्यमान रहेका थिए अर्थात् हुन्थे। त्यसपछि 1800 द्वापर युगमा मेरा पुत्र कृष्णदेव पायनले चार पादहरूबाटै सम्पन्न भएको एक वेदलाई 4 भागमा विभाजन गरिदिए। परम बुद्धिमान वेद व्यासले जुन किसिमबाटै एउटा वेदलाई 4 भागहरूमा विभाजन गरे, त्यसरी नै अन्य सबै वेद व्यासहरूले तथा मैले पनि वेदहरूको विभाजन गरेको थिएँ। हे ब्राह्मण श्रेष्ठ, सबै चतुर्युगहरूमा यस किसिमले शाखा वेदपूर्वक नै वेदहरूको पाठ हुने गर्दछ। यो प्रचलित नियम भएको सम्झनु पर्दछ। तर कृष्णदेव पायनलाई तिमी साक्षात भगवान नारायण नै समझ, किनकि हे मैत्री, यो सम्पूर्ण संसारमा स्वयं नारायणका अतिरिक्त अन्य कसैले महाभारतको रचना गर्न सक्दछ। हे मैत्री, द्वापर युगमा मेरा पुत्र कृष्णदेव पायनले जस्ता प्रकारले वेदहरूको विभाजन गरेका थिए, त्यसको वास्तविकताका विषयमा मैबाट पूर्ण रूपमा सुन। परमपिता ब्रह्माजीबाटै अभिप्रेरित भएर व्यासले जब वेदहरूको विभाजन गर्ने कार्य आरम्भ गरे, त्यस समयमा उनले वेदहरूको आद्योपान्त अर्थात् आरम्भदेखि अन्तसम्म वास्तविक रूपमा अध्ययन गरेका 4 शिष्यहरूलाई साथमा लिएका थिए। ती महामुनिले तिनीहरूमध्ये वेद ऋषिलाई ऋग्वेद पढाए एवं
वैशंपायन ऋषिलाई यजुर्वेद पढ़ाई, यशिरनी जैमिनीलाई सामवेद पढ़ाई तथा सुमंतुलाई अथर्ववेद में पारंगत अर्थात पूर्ण ज्ञाता बनाई। इस प्रकार परम बुद्धिमान वेद व्यास का ये चारेवटे शिष्यरू चारेवटे वेदरू का विषय में पूर्ण रूप में ज्ञान संपन्न भई। यस बाहेक महामुनि कृष्णदेव पायन वेद व्यासले अत्यंत बुद्धिमान रोमर्षणलाई इतिहास रे पुराण ये दुईवटा विषय को शिष्य का रूप में लिए अर्थात शिष्य बनाई। प्राचीन काल में यजुर्वेद एउटै मात्र थियो, त्यसलाई उनले 4 भागहरूमा विभाजन गरिदिए। यस कारण त्यसबाटै चातुर्होत्र अर्थात 4 हातबाट गरिने यज्ञ भयो रे यस चातुर्होत्रको विधिअनुसार यज्ञको व्यवस्था गरी। अत्यंत तीक्ष्ण बुद्धि भएका वेद व्यासले यजुर्वेदका माध्यमद्वारा अर्धवयु अर्थात यज्ञ गराउने ऋत्विकको ऋग्वेदबाट होताको सामवेदबाट उद्गाताको रे अथर्ववेदका माध्यमद्वारा ब्रह्मकर्मको स्थापना गरी। यसपछि उनले ऋग्वेदका श्रुतिहरूलाई निकालेर ऋग्वेदको एवं यजुर्वेदका श्रुतिहरूलाई निकालेर यजुर्वेदको रचना गर्ने कार्य गरी तथा कसरी नै सामवेदका श्रुतिहरूका माध्यमद्वारा सामवेदको पनि रचना गरिदिए। त्यसपछि हे मैत्रेय महर्षि वेदव्यासले नै अथर्ववेदका माध्यमद्वारा सम्पूर्ण राजकर्म एवं ब्रह्मत्व अर्थात ब्राह्मणत्वको व्यवस्था पनि बनाए। यस प्रकार ती महात्मा वेदव्यासले एउटै वेद रूपी वृक्षलाई 4 भागहरूमा विभाजन गरिदिए रे यी चारैवटै वेद रूपी वृक्षहरूका माध्यमद्वारा वेद वृक्षहरूले पूर्ण रूपमा भरिएको वेदमय वन नै उत्पन्न भयो। हे ब्राह्मण, सबैभन्दा पहिले ऋग्वेद रूपी वृक्षलाई 2 भागमा विभाजन गरी। त्यसमध्ये एक भाग इन्द्र प्रमतिलाई एवं एक भाग भास्करलाई पढाए। यसपछि फेरि भास्करले पनि आफ्नो शाखालाई अर्थात संहितालाई 4 भागमा विभाजन गरेर तिनीहरूको विषयमा बोध्य आदि आफ्ना शिष्यहरूलाई पढाए अर्थात उपदेश दिए। हे मुनि, त्यस भास्करीय शाखा अर्थात संहिताका 4वटै प्रशाखाहरूलाई उनका शिष्यहरू मध्ये अग्निमाठर, याज्ञवल्क्य एवं पराशरले ग्रहण गरे। हे मैत्रेय, इन्द्र प्रमतिले आफ्नो शाखा अर्थात संहिताका विषयमा आफ्ना पुत्र माण्डुक्यलाई पढाए। यस किसिमले उनका शिष्य एवं प्रशिष्यहरूमा रे उनका पुत्र एवं शिष्यहरूमा त्यस शाखाको व्यापक रूपमा प्रचार प्रसार भयो। शिष्य परम्परा अनुसार नै शाक्यले वेद मित्रले पनि त्यस संहिताको अध्ययन गरे र त्यसलाई 5 शाखाहरूमा विभाजन गरेर आफ्ना 5 शिष्यहरूलाई त्यसका विषयमा पढाए। उनका जुन 5 शिष्य थिए तिनीहरूको नाम सुन। हे मैत्रेय, ती शाक्यले वेद मित्रका शिष्यहरू मुद्गल, गोमुख, वात्स्य, शालीय रे 5 शिशिर थिए। उनका यी शिष्य अत्यंत बुद्धिमान थिए। हे मुनिश्रेष्ठ, उनका अर्का एक शिष्य शाकपूर्णिले 3 संहिताहरूको एवं चौथाले एक निरुक्त ग्रन्थको रचना गरेका थिए। यी तीनवटै संहिताहरूको अध्ययन गर्ने महामुनि क्रोंच, वैतालिक एवं बलाक यी तीनैवटा शिष्यहरू थिए तथा निरुक्तको अध्ययन गर्ने उनका चौथा शिष्य वेदांगमा पारंगत अर्थात त्यसका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेका निरुक्तका रचयिता भए। हे ब्राह्मण श्रेष्ठ, यस प्रकार वेद रूपी रुखका हाँगा प्रति हाँगाहरूबाट नै सहायक हाँगाहरू बने अर्थात अनुशाखाहरू बनेर भास्करले पनि आफ्नो भागको संहिताबाट 3 शाखाहरूको रचना गरे। ती शाखाहरूका विषयमा अध्ययन गर्ने उनका 3 शिष्यहरूको नाम कालायनी, गार्ग्य रे कथाजव रहेको थियो। यस प्रकार जसले यी शाखाहरू प्रवर्धन गरेका थिए ती प्रवचका नामबाट प्रख्यात भए। 5औं अध्याय यजुर्वेदको शाखा विभाजन तथा याज्ञवल्क्यद्वारा सूर्यको स्तुति। पराशरजीले भन्नुभयो, हे महामुनि, महर्षि व्यासका शिष्य वैशंपायनले यजुर्वेद रूपी वृक्षलाई 27 शाखाहरूमा विभाजन गरेका थिए अर्थात 27 शाखाहरूको रचना गरेका थिए। उनले ती शाखाहरूका विषयमा आफ्ना शिष्यहरूलाई पढाए एवं शिष्यहरूले पनि क्रमबद्ध रूपमा अध्ययन गरे। उनका शिष्यहरूमा ब्रह्मराजका पुत्र याज्ञवल्क्य पनि रहेका थिए। ती
ब्रह्मराज का पुत्र ब्राह्मण याज्ञवल्क्य परम धर्मज्ञ एवं संदेह आपना गुरु को सेवा में एकाग्रता पूर्वक लागी रहती। हे ब्राह्मण, प्राचीन काल में संपूर्ण ऋषिओं एक समय एकत्रित भयरे एवटा नियम बनाई। हे ब्राह्मण, त्यसमा भनिएको थियो, जो ऋषिहरू सुमेरु पर्वत में अवस्थित राम्रो समाज में सम्मिलित हुँदैन तिनीहरूलाई 7 रात बितिसकेपछि ब्रह्महत्या गरेको पाप लाग्ने छे। हे ब्राह्मण, संपूर्ण ऋषिहरूले यस नियमको पूर्ण रूपमा पालन गरे, तर एक वैशम्पायनले मात्र त्यसको पालना गरेनन्। त्यसपछि उनका चरणको स्पर्श हुने बित्तिकै उनका भान्जाको मृत्यु भयो। त्यसपछि वैशम्पायनले आफ्ना शिष्यहरूसँग भनी, हे शिष्यहरू, तिमीहरूले अन्य कुनै कुराको सोच विचार नगरी मैद्वारा भएको ब्रह्महत्या निवारणका लागि व्रत गर, जसबाट म यो पापबाट पूर्ण रूपमा मुक्त हुन सकूँ। त्यसपछि याज्ञवल्क्यले भनी, हे भगवान, यी सबै ब्राह्मणहरू पूर्ण रूपमा निस्तेज भइसकेका छन्, अर्थात् यिनीहरूमा त्यस किसिमको सामर्थ्य छैन, यसैले यिनीहरूलाई कष्ट दिनु व्यर्थ छ। हजुरका लागि म स्वयं यो व्रत गर्नेछु। जसबाट अत्यन्त क्रोधित भएका उनका गुरु वैशम्पायनले याज्ञवल्क्यसँग भनी, अरे तिमीले यसरी ब्राह्मणहरूको अपमान गर्यो, यसकारण तिमीले मैबाट जे जति शिक्षा हासिल गरेका छौ त्यो सबै त्याग गरिदेऊ। तिमी सम्पूर्ण उत्तम ब्राह्मणहरूलाई तेजहीन अर्थात् शक्ति नभएका बतायो, यसकारण मेरा आज्ञाको उल्लङ्घन गर्ने तिमी जस्ता शिष्यसँग मेरो कुनै प्रयोजन अर्थात् मतलब छैन। तिमी मेरा लागि पूर्ण रूपमा निकम्मा ठहर्यौ। यसपछि याज्ञवल्क्य भन्दछन्, हे ब्राह्मण, मैले त तपाईको भक्तिबाट पूर्ण रूपमा अभिप्रेरित भएर यस प्रकारका वचन बोलेको थिएँ। मलाई पनि कुनै आवश्यकता छैन। मैले यहाँ बसेर जे अध्ययन गरेका थिएँ त्यो यही हो। पराशरजीले भन्नुभयो। यति भनिसकेपछि महामुनि याज्ञवल्क्यले रगतबाट युक्त भएको मूर्तिवान यजुर्वेदलाई वमन गरेर आफ्ना गुरुलाई दिए तथा स्वेच्छापूर्वक त्यहाँबाट प्रस्थान गरे। याज्ञवल्क्य मुनिद्वारा त्यसरी वमनका माध्यमद्वारा परित्याग गरिएको यजुर्वेदलाई अन्य शिष्यहरूले चित्रचराको रूप धारण गरेर ग्रहण गरे। यसकारण त्यो क्षेत्रीयका नामबाट प्रख्यात भएको हो। हे मुनिश्रेष्ठ, जुन शिष्यहरूले गुरुको प्रेरणाले गर्दा ब्रह्महत्याबाट मुक्त हुनका लागि व्रतको आचरण गरेका थिए, ती सबै व्रताचरणका कारणले गर्दा यजु शाखाध्यायी द्रव्यको नामबाट प्रख्यात भए। त्यसपछि याज्ञवल्क्यले यजुर्वेद प्राप्तिको कामनाले अभिप्रेरित भएर प्राणहरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर संयमित चित्तपूर्वक भगवान सूर्यको स्तुति गरी याज्ञवल्क्यले भनी, मोक्षको द्वार अर्थात् ढोका स्वरूप अतुल्य तेजस्वी श्री सूर्यनारायणलाई नमस्कार छ। वेदत्रय स्वरूप तेजबाट सम्पन्न एवं ऋक, यजु तथा साम स्वरूप सविता देवलाई नमस्कार छ। यो सम्पूर्ण जगतका कारण एवं अग्नि तथा चन्द्रमा स्वरूप सुषुम्न नाम भएको परम तेजबाट पूर्ण रूपमा सम्पन्न भगवान भास्करलाई नमस्कार छ। कला, काष्ठा, निमेष आदि काल ज्ञान अर्थात् समय ज्ञान का कारण स्वरूप ध्यान गर्ने योग्य विष्णु स्वरूप एवं परम अक्षय रूप हुनुभएका भगवान श्री सूर्यलाई नमस्कार छ, जसले आफ्ना किरणहरूका माध्यमद्वारा चन्द्रमालाई पुष्ट बनाएर देवताहरूको अक्षर रूपी अमृतबाट पितरहरूलाई तृप्त गराइदिनुहुन्छ। उहाँ तृप्ति स्वरूप श्री सूर्यनारायणलाई नमस्कार छ, जो शीतल वर्षा रे गर्मी को कारण स्वरूप हुनुहुन्छ तथा जो संपूर्ण जगत को पोषण करता हुनुहुन्छ। वहाँ त्रिकाल स्वरूप विधाता भगवान श्री सूर्य देवलाई नमस्कार छे, जो जगतपतिले यस संसार को अंधकारलाई पूर्ण रूप में हटाइदिनुहुन्छ। वहाँ सात्विक तेजबाट संपन्न हुनुभएका भगवान विवस्वानलाई नमस्कार छे, जसको उदय नभएसम्म मनुष्य सत्कर्म गर्नका लागि योग्य हुँदैन, जल शुद्धि को कारण हुन सक्दैन। वहाँ भगवान भास्करलाई नमस्कार छे, जसका किरणहरूद्वारा स्पर्श भइसकेपछि यो संसार कर्म गर्नका लागि योग्य हुन्छ। वहाँ पवित्रता का कारण स्वरूप एवं शुद्ध स्वरूप भगवान सूर्यलाई नमस्कार छे। सविता
सूर्य भास्कर विवस्वान एवं संपूर्ण प्राणी मात्र का आदि स्वरूप आदित्य भगवानलाई नमस्कार छे, जसको रथ स्वर्णमय अर्थात तेजोमय छे, जसमा प्रज्ञारूप ध्वजाहरू रहेका छन्, जसको रथलाई छन्दोमय अर्थात अमर घोडाहरूले तानेका छन्। वहाँ त्रिभुवनलाई प्रकाशमय गराउनु हुने आँखा स्वरूप भगवान भास्करलाई नमस्कार छे। पराशरजीले भन्नुभयो, यस प्रकार ती याज्ञवल्क्य मुनिद्वारा स्तुति गरिएपछि भगवान भास्कर घोडाको रूप धारण गरेर प्रकट हुनुभयो रे भन्नुभयो, तिमी आफ्नो मनोकामना अनुसारको वरदान माग। त्यसपछि याज्ञवल्क्यले उहाँलाई प्रणाम गरेर पनि, हे भगवान, तपाईँ मलाई यी यजुर्वेदका श्रुतिहरूको उपदेश दिनुहोस्, जुन श्रुतिहरू मेरा गुरु वैशम्पायनसँग पनि नै भएका हुन्, अर्थात् त्यसका विषयमा उहाँलाई पनि ज्ञान नै भएको होस्। याज्ञवल्क्यले यस किसिमको अनुरोध गरिसकेपछि भगवान सूर्यले उनलाई आयातमा नाम भएका यजुर्वेदका श्रुतिहरूको उपदेश दिनुभयो, जसलाई उनले गुरुले पनि जानेका थिएनन्। हे द्विजोत्तम, जुन ब्राह्मणहरूले यी श्रुतिहरूको अध्ययन गरेका थिए तिनीहरू वाजी नामबाटै प्रख्यात भएका थिए, किनकि भगवान सूर्यले उपदेश दिँदाका समयमा बाजी अर्थात् घोडाको रूप धारण गर्नुभएको थियो। हे धर्मात्मा, ती वाची श्रुतिहरूका काण्ड आदि 15 शाखाहरू रहेका छन्। ती सबै शाखाहरू महर्षि याज्ञवल्क्यबाटै सुरु गरिएका हुन्, अर्थात् प्रचलनमा ल्याएका हुन्। 6ठो अध्याय साम्रे अर्थवेदको शाखा विभाजन तथा पुराणहरूको लक्षण निरूपण। पराशरजीले भन्नुभयो, हे मैत्रेय, वेद व्यासका शिष्य जैमिनीले जुन कर्मबाट सामवेद रूपी वृक्षका शाखाहरूको विभाजन गरेका थिए त्यसका विषयमा मैबाट पूर्ण रूपमा सुन। जैमिनीका पुत्रको नाम सुमन्तु थियो रे उनका पुत्रको नाम शुक्रमा रहेको थियो। अत्यन्त तीक्ष्ण बुद्धि भएका यी दुवैले सामवेदका एक शाखाको अध्ययन गरेका थिए। यसपछि सुमन्तुका पुत्र शुक्रमा आफ्नो सामवेद संहितालाई 1000 शाखाहरूमा विभाजन गरिदिए। यसरी विभाजन गरिएका शाखाहरूलाई उनका कौशल हिरण्यनाभ रे कौशपिञ्जी नाम भएका अत्यन्त धर्मात्मा शिष्यहरूले ग्रहण गरे। हे ब्राह्मण श्रेष्ठ, हिरण्यनाभका उदिच्य सागमका नामबाटै प्रख्यात भएका 500 शिष्यहरू रहेका थिए। यस प्रकार जुन ब्राह्मणहरूले यति नै संहिताहरूका विषयमा हिरण्यनाभसँगै अध्ययन गरेका थिए तिनीहरूलाई ज्ञानीहरूले प्राच्य सागम भन्ने गर्दछन्। कौशपिञ्जीका शिष्यहरूको नाम लोकाक्षी, नोदमी, कक्षीवान एवं लाङ्गली रहेको थियो। उनका शिष्य उपशिष्यहरूले आफ्ना संहिताहरूको विभाजन गरेर अनेकौं भेद भएको बनाए। हिरण्यनाभका अर्का एक शिष्य थिए जसको नाम महामुनि कृति रहेको थियो। ती कृतिले आफ्ना शिष्यहरूलाई सामवेदको 24 संहिताहरूका विषयमा अध्ययन गराएका थिए। त्यसपछि उनीहरूले पनि सामवेदलाई अनेकौं शाखाहरूमा विभाजन गरिदिए। अब मैं तिमीलाई अथर्ववेदका संहिताहरूको समुच्चय अर्थात् समूहका विषयमा बताउने छु। अथर्ववेदका विषयमा सबैभन्दा पहिले अमित तेजोमय अर्थात् असीम तेजबाटै सम्पन्न भएका सुमन्तु मुनिले आफ्ना शिष्य कबन्धलाई पढाए। त्यसपछि कमलले त्यसलाई 2 भागमा विभाजन गरेर देवदर्श पथ्य नाम भएका आफ्ना 2 शिष्यहरूलाई बाँडिदिए। हे मुनिसत्तम, देवदर्शका मोदक, ब्रह्मबली, शोक्तायनी पिपलाद नाम भएका शिष्यहरू रहेका थिए। हे ब्राह्मण, पथ्यका जाबाली, उमादादी रे शौनक नाम भएका 3 शिष्यहरू थिए। उनीहरूले संहिताहरूको विभाजन गरे। शौनकले पनि आफ्ना भागमा रहेको संहितालाई 2 भागमा विभाजन गरेर त्यसमध्येको एक भाग भब्रुलाई रे अर्को भाग रुद्रवाइन नाम भएका आफ्ना शिष्यहरूलाई दिए। सेन्दौबाटै मुञ्जीकेशले अध्ययन गरिसकेपछि पहिले 2 भागमा रे पछि फेरि 3 भागमा गरेर 5 भागमा विभाजन गरिदिए। नक्षत्र कल्प, वेद कल्प, संहिता कल्प, अंगिरस कल्प रे शान्ति कल्प यी मुञ्जीकेशद्वारा रचना गरिएका कल्पहरू हुन्। यी 5 भागलाई अथर्ववेद संहिताहरूमा सर्वोत्तम पक्ष मानिएको छ। त्यसपछि पुराणका विषयमा पूर्ण रूपमा ज्ञान भएका वेदव्यासले आख्यान
उपाख्यान कहा था। रे कल्प शुद्धि का साथ ही पुराण संहिता को रचना गरेका थिए। सूत जाति अर्थात सूत का कुलमा जन्मिएका रोमहर्षण वेदव्यास का अत्यंत प्रसिद्ध शिष्य थिए, जसलाई अत्यंत तीक्ष्ण बुद्धि भएका वेदव्यासले पुराण संहिताका विषयमा अध्ययन गराएका थिए। ती सूतजीका सुमति, अग्निवर्षा, मित्रायु, पाइन, अक्रतवर्णिम, सावर्णी नाम भएका यी 6 शिष्यहरू रहेका थिए। कश्यप गोत्रमा उत्पन्न भएका अक्रतवर्ण, सावर्णी, पाइन यी तीनैजना संहिताकर्ता अर्थात् संहिताका रचिता भए। यी तीनवटै संहिताहरूको मूल रोमहर्षणको संहिता हो। हे मुनि, यी चारैवटै संहिताहरूको सार स्वरूप यो विष्णु पुराणलाई नै बताइएको छ तथा पुराणहरूमा सबैभन्दा पुरानो पुराण ब्रह्म पुराण रहेको छ। यस प्रकार पुराणका ज्ञाताहरूले मुख्य रूपमा 18 पुराण रहेको बताइएका छन्। तिनीहरूमध्ये पहिलो ब्रह्म पुराण, दोस्रो पद्म पुराण, तेस्रो विष्णु पुराण, चौथो शिव पुराण र पाँचौं भागवत महापुराण रहेको छन्। यसरी नै छठौँमा नारद पुराण, सातौँमा मार्कण्डेय पुराण रहेको छ। यसै क्रमअनुसार आठौँमा अग्नि पुराण तथा नौमा भविष्य पुराण रहेको छ। यसरी नै 10औँमा ब्रह्मवैवर्त पुराण र 11औँमा लिंग पुराण रहेको छ। क्रमानुसार 12औँमा बुरा पुराण र 13औँमा स्कन्द पुराण रहेको छ। 14औँमा वामन पुराण रहेको छ भन्ने कुल पुराणलाई 15औं सम्झनुपर्छ। यसपछि क्रमशः मत्स्य, गरुड र ब्रह्माण्ड पुराणहरू रहेका छन्। हे महामुनि, यस प्रकार यी 18 पुराणहरूलाई महापुराण भनिएको छ तथा यिनीहरूका अतिरिक्त अन्य उपपुराणहरू पनि रहेको त्यसका ज्ञाताहरू बताउँदछन्। यी सबै पुराण उपपुराणहरूमा सृष्टिको उत्पत्ति र प्रलय, देवता आदिको वंश, मनमन्त्र एवं अनेकौं राजाहरूको वंश र चरित्रका विषयमा विस्तृत रूपमा वर्णन गरिएको छ। हे मैत्रेय, जुन पुराणका विषयमा मैले तिमीलाई सुनाइरहेको छु त्यो पद्म पुराण भन्दा पछि बताएको वैष्णव अर्थात् विष्णु नाम भएको महापुराण हो। हे साधु श्रेष्ठ, यस महापुराणमा सृष्टि, प्रलय, वंश, मनमन्त्र आदिको वर्णनका माध्यमद्वारा सर्वत्र भगवान श्री विष्णुका विषयमा मात्र पूर्ण रूपमा वर्णन गरिएको छ। 6वटा अङ्गहरूसहित 4 वेद, मीमांसा, न्याय, पुराण र धर्मशास्त्र यी 14 किसिमका विद्याहरू रहेका छन्। यी 14वटा भित्र नै आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र चौथो अर्थशास्त्रको पनि समायोजन गरिसकेपछि विद्याहरूको सङ्ख्या 18 भएको हो। सबैभन्दा पहिले ब्रह्म ऋषि, त्यसपछि देव ऋषि र अन्तमा राज ऋषि। यस प्रकार ऋषिहरूको उत्पत्ति 3 किसिमबाट भएको हुन्छ। यस प्रकार वेदहरूको शाखा, शाखाहरूको भेद, शाखाहरूका रचयिता र शाखाहरूमा भेद रहनको कारणका विषयमा समेत मैले तिमीलाई विस्तृत रूपमा बताइदिएँ। यस प्रकार सबै मनवन्तरहरूमा शाखा भेद एकै किसिमका रहेका हुन्छन्। प्रजापति ब्रह्मजीबाट प्रकट हुने श्रुतिहरू नित्य रहेका छन्। वेदहरू तिनीहरूको विकल्प मात्र हुन्। हे मैत्रेय, यस प्रकार वेदका सम्बन्धमा तिमीले मसँगै जुन प्रश्न गरेका थियौ अर्थात् जे सोधेका थियौ त्यो सबै विषयमा मैले तिमीलाई स्पष्ट शब्दमा सुनाइदिएँ। अब अरू केही विषयमा सुन्ने चाहना रहेको छ त्यो बताऊ। 7औं अध्याय यम गीता। मैत्रेयले भनी, हे गुरुदेव, मैले हजुरसँग जुन विषयमा जान्नका लागि आफ्नो मनमा उत्पन्न भएको जिज्ञासा राखेको थिएँ त्यसका विषयमा हजुरले पूर्ण रूपमा बताइदिनुभयो। अब मेरो मनमा अर्को एउटा प्रश्नले हलचल मचाइरहेको छ। मैं त्यसका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। त्यो हजुरले मलाई बताइदिनुहोस्। हे महामुनि, 7वटै दिव, 7वटै पाताल र 7वटै लोक यी स्थान जुन यो ब्रह्माण्डभित्र समाहित भएर रहेका छन्, यी सबैमा स्थूल, सूक्ष्म, सूक्ष्मतर, सूक्ष्मभन्दा पनि अत्यन्त सूक्ष्म एवं स्थूल र स्थूलतर जीवहरूबाट पूर्ण रूपमा भरिएको छ। हे मुनिश्रेष्ठ, यस प्रकारको अत्यन्त विशाल ब्रह्माण्डमा 1 अङ्गुलको 8औं भाग मात्र बराबरको पनि यस्तो स्थान रहेको छैन
જ્યાં આપો દ્વારા કરેલા કર્મ को बंधन बाटे पूर्ण रूप में मुक्त भाई को प्राणी निवास करे को होश हे भगवान ये संपूर्ण प्राणी ले आपनो आयु बिताई सके पछी तीनीरू यमराज को स्वामित्व में भोगदे छन एवं उनको आदेशानुसार को यातना भोग करदे छन तेस पछी आपो द्वारा गरेका पाप को फलस्वरूप पाए को यातना भोग करी सके पछी जीव देवता आदि का योनियों घूमी रहन छे सबै शास्त्रहरू को मान्यता यस्तै रहेको पाइन्छ अर्थात् यो शास्त्रहरू द्वारा निर्धारण गरिएको विधि हो। यस कारणले गर्दा तपाईबाट मैं त्यो कर्मका विषयमा सुन्न चाहन्छु जुन कर्म गरेपछि जीवले यमराज को यातना को ते कल्पना समय पनि न गरौँ यमलोक समय पनि जान न परोस्। पराशरजीले भन्नुभयो हे मुनि यस्तै प्रकारको प्रश्न महात्मा नकुलले भीष्म पितामहसँगै सोधेका थिए। त्यसपछि पितामह भीष्मले दिएको जवाबका विषयमा तिमी मैबाट सुन। भीष्मजीले भन्नुभयो हे वत्स प्राचीन समय में मेरा एक ब्राह्मण मित्र जो कलिंग देश में बसते थे मेरो नजीक में आए मैं संग बनी। मैले प्रश्न गरेपछि एक जाति समर अर्थात पहले का जन्म को ज्ञान भएका ब्राह्मणले भविष्यवाणी गर्दै भनेका थिए यी सबै कुरा अमुक अमुक प्रकारबाटै हुनेछन्। हे वत्स ती विद्वान ब्राह्मणले जुन जुन कुरा जसरी जसरी हुने बताएका थिए त्यो सबै त्यसरी नै भइरहेको छ। यस प्रकार ती ब्राह्मणमा अत्यन्त श्रद्धा भएको कारणले गर्दा मैले उनीसँग फेरि प्रश्न गरेँ एवं त्यसको जवाबमा उनले जे बताएका थिए मैले त्यसको विपरीत भएको केही पनि देखेको छैन। आज तिमीले जुन कुरा सोधिरहेका छौ एक दिन त्यही कुरा मैले पनि ती कलिंग निवासी मेरा ब्राह्मण मित्रसँग सोधेको थिएँ। त्यसको जवाब दिने क्रममा उनले मुनिका वचनको स्मरण गर्दै भनेका थिए ती जाति स्मर अर्थात पूर्व जन्म का ज्ञात ब्राह्मणले यमका दूतहरू रे यमका बीचमा जुन संवाद भएको थियो मलाई त्यही रहस्यमय विषयमा बताएका थिए। अब मैं तिमीलाई त्यसैका विषयमा बताउने छु। कालिंगले पनि आफ्ना दूतहरूले हातमा पास अर्थात पास लिएको देखेर यमराजले उनीहरूको कानमा भनी भगवान मधुसूदनका शरणमा पूर्ण रूपमा शरणागत भएका मनुष्यहरूलाई छाडिदिनु किनकि मैं विष्णु भक्तहरूका अतिरिक्त अन्य पुरुषहरूको मात्रै शासक हुँ। विष्णु भक्तहरूको शासक होइने देवताहरूद्वारा पूजित हुनुहुने ब्रह्मजीले यम यस नामबाट प्रख्यात भएको मलाई मनुष्यहरूको कल्याण अर्थात पुण्य रे अकल्याण अर्थात पाप का विषय में विचार करने एवं त्यसको हिसाब किताब राख्नका लागि यस कार्यमा लगाउनु भएको हो। एवं भगवान श्री विष्णु मलाई पनि नियन्त्रण गर्न समर्थ हुनुहुन्छ। जसरी स्वर्ण भेद रहित एक सिक्का भए तापनि कटक अर्थात सिक्रीको मुन्द्रो मुकुट अर्थात देवता वा राजा आदिले शिरमा पहिरिने रतन जडीको सुनको टोपी कर्णिका अर्थात सुनको कुण्डल आदिका भेदहरूले गर्दा विभिन्न स्वरूपहरू भएको देखिन्छ। यसरी नै रहनु भएका भगवानलाई हरिलाई देवता पशु मनुष्य आदि काल्पनिक भेदहरूबाट अनेक स्वरूपहरू भएको मानिएको हो। जसरी अत्यन्त वेगले उडिरहेको वायु शान्त भएपछि त्यसमा उडिरहेको धुलोका कणहरू पृथ्वीमा मिसिएर एक हुन्छन् त्यसरी नै गुणको उत्तेजनाबाट उत्पन्न भएका देवता मनुष्य पशु आदि अन्तमा वहाँ सनातनमा नै समायोजित भएर एक स्वरूप हुन्छन् अर्थात् परब्रह्म परमात्मामै विलीन हुन्छन्। जुन मनुष्यले शेष देवताहरूद्वारा सुपूजित चरण कमल भएका श्रीहरिलाई एक पटक मात्र भए पनि परमार्थिक बुद्धिबाट सम्पन्न भएर प्रणाम गर्दछ। यस किसिमले घिउको आहुतिद्वारा प्रज्वलित अग्निका समान सम्पूर्ण पापहरूबाट पूर्ण रूपमा मुक्त भएको त्यस मनुष्यलाई तिमीले टाढेबाट छाडेर जानु अर्थात् यस्ता मनुष्यको नजिक पनि नजानु। यमराजका यस किसिमका वचनहरू सुनिसकेपछि हातमा पासो बोकिरहेको यमराजका दूतले उनीसँग सोध्यो हे प्रभु सम्पूर्ण प्राणी मात्रका विधाता अर्थात् उत्पन्न गराउनु हुने भगवान श्री हरिको भक्ति कसरी हुन्छ त्यो विषयमा हजुरले मलाई पूर्ण रूपमा बताइदिनुहोस्। यमराजले भनी जुन पुरुष जस्तो सुकै अवस्थामा पनि आफ्नो वर्णाश्रम धर्ममा अडिग भएर रहेको हुन्छ अर्थात् त्यसबाट विचलित हुँदैन आफ्नो
शत्रु रे मित्रहरूमा समभावपूर्वक व्यवहार गर्दछ। बलपूर्वक अर्थात् बलको प्रयोग गरेर कसैको केही पनि हरण गर्दैन अर्थात् अर्काको वस्तुमा आफ्नो स्वामित्व राख्दैन रे कुनै जीवको हत्या गर्दैन। त्यो अत्यन्त निर्मल स्वभाव भएको पुरुषलाई विष्णुको परम भक्त सम्झनु पर्दछ। जुन अत्यन्त निर्मल बुद्धि भएको मनुष्यको मन कलियुगका कलुष रूपी अर्थात् पाप रूपी विकारहरूबाट अलग रहेको छ एवं जसका मनमा निरन्तर रूपमा भगवान श्री जनार्दनले निवास गर्नुहुन्छ त्यो पुरुषलाई भगवान विष्णुको परम भक्त सम्झनु पर्दछ। एकान्त स्थानमा खसिरहेको अर्काको सुनको सिक्रीलाई पनि जसको अत्यन्त निर्मल बुद्धिले तरणका समान देख्दछ अर्थात् जसले अर्काको धन सम्पत्तिमा आफ्नो मनलाई आकर्षित हुन दिँदैन एवं जसले आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रण गरेर एकाग्रतापूर्वक भगवानमा लगाइरहेको हुन्छ त्यस्तो पुरुषलाई भगवान श्री विष्णुको परम भगत सम्झनु पर्दछ। स्फटिकगिरी अर्थात् अत्यन्त चम्किलो सेतो पर्वतका समान निर्मल भगवान विष्णु मनुष्यहरूका मनमा रहने मत्सर अर्थात् रिस राग आदि दोष दि दुवैको कहिले संयोग अर्थात् मिलन हुन सक्दैन। चन्द्रमाका किरणहरूमा अग्निमा भएको उष्णता अर्थात् तातोपन कुनै अवस्थामा रहन सक्दैन। जुन पुरुष निर्मल चित शान्त स्वभाव शुद्ध चरित्र जस्तो सुखी अवस्थामा पनि प्राणी मात्रको मित्र स्वरूप प्रियम कल्याणदायक वचन मात्र बोल्ने तथा अभिमान र ममत्व अर्थात् मायाबाट पूर्ण रूपमा अलग भएर रहेको छ त्यसको हृदयमा निरन्तर रूपमा भगवान श्री वासुदेवले निवास गर्नुभएको हुन्छ तथा भक्त पुरुषका हृदयमा वहाँ सनातन भगवानको निवास भइसकेपछि त्यो पुरुष यस जगतका लागि शान्ति मूर्ति बन्दछ। जसरी नवबिरुवा रूपी सालको पर्वतले आफ्नै सुन्दरताबाट नै आफूभित्रै रहेको पार्थिव रसलाई सङ्केत गरिएको हुन्छ। हे दूत यम नियमका माध्यमद्वारा जसको सम्पूर्ण पापहरूको विनाश भइसकेको छ जसका हृदय अर्थात् मन निरन्तर रूपमा भगवान श्री अच्युतमा आसक्त भएको छ तथा जसको अभिमान र मार्छे जस्ता विकारहरू पूर्ण रूपमा समाप्त भइसकेका छन् तिनीहरू त्यस्तो मनुष्यका नजिक समय पनि नजानु अर्थात् त्यसलाई टाढैबाट परित्याग गरिदिनु। खड्ग शङ्ख र गदा धारण गर्नुभएका अविनाशी परब्रह्म परमात्मा भगवान यदि हृदयमा विराजमान हुनुभएको छ भने उसको हृदय त्यसरी पापहरूबाट पूर्ण रूपमा रहित हुन्छ जसरी सूर्योदय भइसकेपछि सम्पूर्ण अन्धकारको विनाश हुने गर्दछ। जुन मनुष्यले छल कपटका माध्यमद्वारा अर्काको सम्पत्ति ग्रहण गर्दछ जसले असत्य एवं खरो शब्द मात्र बोल्दछ त्यस्तो अशुभ कर्महरूबाट सम्पन्न भएको अत्यन्त दुर्मतिपूर्ण भावना हुने पुरुषका हृदयमा भगवान श्री अनन्तले कहिले पनि निवास गर्नुहुन्न। जुन कलुषित विचार भएको पुरुषले अर्काको सम्पत्तिलाई सहन गर्न सक्दैन अर्थात् अर्काले सम्पत्तिमा जम्मा गरेको देख्दा डावा ईर्ष्या गर्दछ जसले सधैँ अर्काको आलोचना अर्थात् निन्दा गर्दछ एवं आफू पूर्ण रूपमा सम्पन्न भएर पनि कहिले भगवानको पूजा आराधना गर्दैन अथवा भगवानका भक्तहरूलाई केही दान दिँदैन त्यस्तो अदम किसिमको स्वभाव भएका पुरुषको हृदयमा भगवान श्री जनार्दनले कहिले निवास गर्नुहुन्न। जुन अत्यन्त दुष्टमती भएको पुरुषले आफ्ना नरम सुहृदय मित्रहरू आफ्ना बन्धु बान्धव स्त्री पुत्र कन्या अर्थात् पुत्री पिता माता अथवा आफ्ना सेवकहरूप्रति अर्थलोलुपता अर्थात् पैसामा कन्जुसाई प्रकट गर्दछ। त्यस्तो निज स्वभाव भएको मनुष्यलाई भगवानको भक्त सम्झनु हुँदैन। जुन अशुद्ध आचरण भएको पुरुष सधैँ असत कर्महरूमा मात्र लागिरहन्छ रे निरन्तर रूपमा निज पुरुषहरूको सङ्गत रे अनाचारमा उन्मत्त भएर लागिरहेको हुन्छ। दिन प्रतिदिन आफूद्वारा भएका पापपूर्ण कर्महरूमा बाँधिरहेको हुन्छ त्यो पुरुष पशुको रूपमा रहेको हुन्छ अर्थात् यस किसिमको पुरुष नर पशु भनिन्छ। यस किसिमको आचरण रे स्वभाव भएको पुरुष भगवान श्री
वासुदेव को भक्त होने सकते ने यो संपूर्ण प्रपंच रूपी जगत में एक परम पुरुष परमात्मा श्री वासुदेव मात्र हुनुहुन्छ। उहाँका सामु अन्य कोही कसैको अस्तित्व रहेको हुँदैन। जसको बुद्धि यसरी एकाग्रतापूर्वक परब्रह्म परमात्मा श्री वासुदेवमा स्थिर भएको हुन्छ, त्यसको हृदयमा उहाँले निरन्तर रूपमा निवास गर्नुहुन्छ। यस किसिमका भक्तहरूलाई तिमीले नछुनु। हे कमल नयन, हे वासुदेव, हे विष्णु, हे धरणीधर, हे अच्युत, हे शंख चक्रधारी, हजुरले मलाई आफ्नो शरणमा लिइदिनुहोस् भनेर जुन पुरुषले परब्रह्म परमात्माको स्तुति गर्दछन् त्यस्ता निष्पाप पुरुषलाई तिमीले टाढीबाट परित्याग गरिदिनु, अर्थात् उनीहरूका छेउछाउमा पनि नजानु। जुन अत्यन्त उत्तम पुरुषका हृदयमा निरन्तर रूपमा उहाँ अव्यात्मा भगवानले निवास गर्नुहुन्छ, जहाँसम्म त्यस पुरुषको दृष्टि पुग्दछ। चक्रको प्रभावले गर्दा हाम्रो बल वीर्य सकिने भएकाले अथवा तिमी पनि त्यहाँसम्म पुग्न सक्दैनौ। त्यस्तो पुरुष वैकुण्ठ आदि लोकहरूमा जान योग्य हुन्छ। कालिङले भने, हे कुरुवंशीहरूमा सर्वश्रेष्ठ, यस प्रकार सूर्यका पुत्र धर्मराजले आफ्ना दूतहरूलाई शिक्षा दिँदाका समयमा यी कुराहरू बताएका हुन् रे ती जाति समर अर्थात् पूर्व जन्मका ज्ञाता मुनिले मलाई सुनाएका थिए एवं मैले तपाईँलाई सुनाएँ। विष्णुजीले भन्नुभयो, हे नकुल, प्राचीन कालमा कलिङ देशबाट आएका ती महात्मा ब्राह्मणले अत्यन्त प्रसन्नतापूर्वक मलाई माथि बताएको विषयमा बताएका थिए। तथा हे वश, त्यही सम्पूर्ण वृत्तान्त जसरी यो सम्पूर्ण चराचर जगतमा भगवान श्री विष्णु बाहेक जीवको रक्षा गर्ने अन्य कोही छैन, मैले तिमीलाई यस विषयमा पूर्ण रूपमा बताइदिएँ। जसको हृदय निरन्तर रूपमा परब्रह्म परमात्मामा लागिरहेको हुन्छ, त्यसको यमराजको दूत, यमपास, यमदण्ड अथवा यम यातनाले केही पनि बिगार्न सक्दैन। पराशरजीले भन्नुभयो, हे मुनि, तिम्रो प्रश्नानुसार यमराजले जे जति बताएका थिए त्यो सबै मैले तिमीलाई विस्तारपूर्वक सुनाइदिएँ। अब तिमी के सुन्न चाहन्छौ त्यो सोध। 8औं अध्याय श्री विष्णु पूजाको फल तथा चारैवटा वर्ण धर्मको वर्णन। मैत्रेयले भने, हे भगवान, जुन पुरुषले सम्पूर्ण संसारमा विजय प्राप्त गर्ने अभिलाषामा राख्दछ त्यसले सम्पूर्ण जगतका अधिपति भगवान श्री विष्णुको आराधना कसरी गर्दछ त्यस विषयमा मलाई बताइदिनुहोस्। तथा हे महामुनि, उपासनामा एकाग्रतापूर्वक लागेका पुरुषद्वारा उपासित अर्थात् उपास्य हुनुभएका भगवान श्री गोविन्दबाट जुन फल प्राप्त गर्न सकिन्छ मैं त्यसका विषयमा पनि विस्तारपूर्वक सुन्न चाहन्छु। पराशरजीले भन्नुभयो, हे मुनि, तिमीले मसँग जुन विषयमा सोधिरहेका छौ त्यही कुराका सम्बन्धमा सागरले गौरवसँग सोधेका थिए। त्यसको जवाफमा उनले जे बताएका थिए त्यही म तिमीलाई सुनाउँछु, ध्यानपूर्वक सुन। हे मैत्रेय, सागरले भृगु ऋषिका वंशमा उत्पन्न भएका महात्मा गौरवलाई प्रणाम गर्दै उनीसँगै भगवान श्री विष्णुको उपासना गर्ने उपाय रे श्री विष्णुको उपासना गरेपछि त्यो गर्ने पुरुषलाई जुन फलको प्राप्ति हुन्छ त्यसका विषयमा सोधेका थिए। उनले यस किसिमले सोधिसकेपछि गौरवले अत्यन्त यत्नपूर्वक जे बताएका थिए त्यो सम्पूर्ण तिमीलाई सुनाउँछु। गौरवले भन्ने, भगवान श्री विष्णुको उपासना गर्ने पुरुषले पृथ्वी सम्बन्धी सम्पूर्ण मनोकामना अर्थात् मनोरथ स्वर्गभन्दा पनि उत्तम स्थान अर्थात् ब्रह्म पद तथा सर्वोत्तम परम निवारण पद पनि प्राप्त गर्न सक्दछ। हे राजेन्द्र, भगवान श्री विष्णुको उपासना गर्नेले जुन जुन फलको जति जति चाहना गर्दछ त्यो थोरै होस् अथवा धेरै होस् भगवान श्री अच्युतका उपासनाको प्रभावले गर्दा अवश्य प्राप्त गर्दछ। हे भोपाल, तिमीले जुन विषयमा सोधेका थियो भगवान श्री हरिको उपासना कसरी गर्ने यस सम्बन्धमा मैं तिमीलाई अत्यन्त विस्तारपूर्वक बताउने छु, ध्यानपूर्वक सुन। जुन पुरुषले वर्णाश्रम धर्मको पूर्ण रूपमा पालना गरेको छ त्यसैले मात्र परम पुरुष श्री विष्णुको उपासना गर्न सक्दछ। उहाँलाई सन्तोष गराउन सक्ने अन्य कुनै मार्गहरू रहेका छैनन्। त्यसैले उहाँको उपासना गर्न चाहनेले आफ्नो वर्णाश्रम धर्मको पालना अवश्य गर्नु
गर्नुपर्दछ। हे नरव, यज्ञहरूको यजन गर्ने पुरुषले भगवान श्री विष्णुकै यजन गर्दछ, जप गर्ने पुरुषले उहाँकै जप गर्दछ तथा अर्काको हत्या गर्नेले उहाँकै हत्या गर्दछ, किनकि भगवान श्री हरि सम्पूर्ण प्राणी मात्रका हृदयमा व्याप्त भएर रहनु भएको छ। यस कारण सदाचारबाट सम्पन्न भएको पुरुषले आफ्नो वर्णका लागि शास्त्रहरूद्वारा निर्धारण गरिएको धर्मको आचरण गर्दै भगवान श्री जनार्दनको उपासना गर्दछ। हे भूपति, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी सबैले आफ्नो वर्णाश्रम धर्ममा एकाग्रतापूर्वक लागेर आफ्नो स्वधर्म पालना गर्दै त्यसका माध्यमद्वारा भगवान श्री विष्णुको उपासना गर्दछन्। जुन पुरुषले अर्काको निन्दा गर्दैन, छल कपट अथवा असत्य कुरा पनि गर्दैन र अर्कालाई कष्ट पुर्याउने किसिमका शब्दहरूको प्रयोग गर्दैन अर्थात् बोल्दैन, त्यसले मात्र भगवान श्री विष्णुलाई पूर्ण रूपमा सन्तुष्ट गराउन सक्दछ। हे भूपति, जुन पुरुषले अर्काकी श्रीमती, धन सम्पत्ति र हिंसामा कुनै किसिमको ममता राख्दैन अर्थात् तिनीहरूको मतलब राख्दैन, त्यसले मात्र भगवान श्री केशवलाई प्रसन्न गराउन सक्दछ। हे नरेन्द्र, जुन पुरुषले कुनै प्राणीलाई अथवा वृक्ष आदि अन्य शरीरधारीहरूलाई कुनै किसिमको कष्ट पुर्याउँदैन अर्थात् तिनीहरूको हत्या गर्ने मन सायसम्म पनि राख्दैन, त्यसले मात्र भगवान श्री केशवलाई पूर्ण रूपमा सन्तुष्ट गराउन सक्दछ। हे नरेश्वर, जुन मनुष्यले देवता, ब्राह्मण र गुरुको अत्यन्त एकाग्रतापूर्वक निरन्तर रूपमा सेवा गर्दछ, त्यसैले मात्रै भगवान श्री गोविन्दलाई वास्तविक रूपमा सन्तुष्ट गराउन सक्दछ। जुन मनुष्यले स्वयं आफू एवं आफ्नो पुत्रहरू जसरी सम्पूर्ण प्राणीहरूको कल्याणको कामना गर्दछ अर्थात् कहिले पनि कसैको अकल्याण भएको देख्न चाहँदैन, त्यसले मात्र अत्यन्त सुखपूर्वक भगवान श्री हरिलाई सन्तुष्ट गराउन सक्दछ। हे नरव, जसको मन अत्यन्त शुद्ध छ अर्थात् कुनै किसिमका रोग आदि दोषहरूबाट दूषित भएको छैन, यस किसिमले विशुद्ध मन भएको पुरुषले मात्र सधैँ भगवान श्री विष्णुलाई प्रसन्न गराउन सक्दछ। हे राजश्रेष्ठ, वर्ण एवं आश्रमका लागि शास्त्रहरूमा जुन धर्मका विषयमा वर्णन गरिएको छ ती धर्महरू अनुसारको आचरण गर्ने पुरुषले मात्रै भगवान श्री विष्णुको उपासना गर्न सक्दछ, अन्यले कुनै किसिमको उपासना गर्न सक्दैनन्। शकरले पनि, हे ब्राह्मण श्रेष्ठ, अब मैं सम्पूर्ण वर्ण धर्महरू एवं आश्रम धर्महरूका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छु, त्यसैले तपाईँले तिनीहरूका विषयमा वर्णन गरिदिनुहोस्। औरवले पनि, मैं क्रमबद्ध रूपमा ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्रहरूको वर्ण धर्मका विषयमा विस्तारपूर्वक वर्णन गर्नेछु, तिमी ध्यानपूर्वक सुन। ब्राह्मणले दान दिनु, यज्ञका माध्यमद्वारा देवताहरूको यजन गर्नु, आफ्नो स्वाध्यायमा लागिरहनु, नित्य स्नान एवं तर्पण गर्नु र यज्ञदान आदि कर्म पनि गर्नु यो ब्राह्मणको आवश्यकी हो तथा ब्राह्मणले आफ्नो जीवन निर्वाह गर्नका लागि अन्य मनुष्यहरूद्वारा यज्ञ गराउनु, अन्य मनुष्यहरूलाई अध्ययन गराउनु तथा न्यायपूर्वक उपार्जन गरेको शुद्ध धनबाट दिएको दान पनि स्वीकार गर्नु अर्थात् ग्रहण गर्नु। ब्राह्मणले सधैँ सबैको कल्याण हुने काम गर्नुपर्छ, जस्तो सुकै अवस्थामा कहिले कसैको अहित हुने काम गर्नु हुँदैन र समाजसँगै मित्रवत व्यवहार गर्नु हुनै ब्राह्मणका लागि सर्वोत्तम धन हो। ब्राह्मणले अर्काको अमूल्य रत्न भए तापनि त्यसलाई ढुङ्गा बराबर सम्झनु पर्दछ तथा हे राजन, पत्नीका विषयमा ब्राह्मणले ऋतुकालका समयमा मात्र गमन गर्ने उचित हुन्छ। क्षत्रियको परम कर्तव्य हो ब्राह्मणहरूलाई यथेच अर्थात् उनीहरू सन्तुष्ट हुने गरी दान दिनु, विविध किसिमका यज्ञहरूको अनुष्ठान गर्नु तथा अध्ययन गर्नु, शस्त्र अस्त्र धारण गर्नु, पृथ्वीको रक्षा गर्नु क्षत्रियहरूका लागि अत्यन्त उत्तम जीवन निर्वाहको मार्ग हो। तिनीहरूमध्ये पनि पृथ्वीको पालन पोषण गर्नुलाई क्षत्रियहरूको जीविकाको सर्वोत्तम आधार मानिएको छ। पृथ्वीको पालन पोषणको कार्यबाट मात्र राजाहरू कृत्यकृत हुनेछन् अर्थात् पूर्ण रूपमा सन्तुष्ट हुन्छन्, किनकि पृथ्वी लोकमा गरिने यज्ञादि कर्महरूमा
राजाको पनि भाग रहेको हुन्छ। जुन राजाले आफ्नो शास्त्र अनुसार निर्धारण गरिएको वर्णाश्रम धर्मलाई पूर्ण रूपले सुरक्षित राख्दछ उसले दुष्टहरूको दमन र साधुहरूको रक्षाका माध्यमद्वारा आफ्नो चाहना अनुसार लोकहरू अत्यन्त सहज रूपमा प्राप्त गर्न सक्दछ। नरपति लोक पितामह ब्रह्माजीले वैश्यहरूको जीवन निर्वाहका लागि पशुपालन आदि व्यापार व्यवसाय एवं खेतीपाती आदि कार्यहरू निर्धारण गरिदिनु भएको छ। यसका अतिरिक्त अध्ययन यज्ञादि दान एवं नित्य रूपमा गरिरहनु पर्ने नैमित्तिक कर्महरूको अनुष्ठानलाई पनि वैश्यहरूको परम धर्म बताएको। द्विजातिहरूको कार्य सिद्धिको क्रम शूद्रको परम कर्तव्य हो। त्यसैका आधारमा आफ्नो तथा आफूमा आश्रित सबैको पालन पोषण गर्नुपर्छ। यदि यस किसिमबाट जीवन निर्वाह हुन नसकेको अवस्थामा वस्त्रको क्रय विक्रय अर्थात् खरिद बिक्री एवं कारिगरीबाट पनि आफ्नो जीविका चलाउन सकिन्छ। अत्यन्त नम्रतापूर्वक पवित्र भएर निष्कपट भाव राखेर आफ्नो स्वामीको सेवा मन्त्रको उच्चारण नगरिकन यज्ञ गर्नु, सत्संग र ब्राह्मणहरूको रक्षा गर्नु यी सबै शूद्रहरूका परम कर्तव्य हुन् तथा शूद्रले पनि दान गर्नु, वाक यज्ञका माध्यमद्वारा बलि वस्त्र देव आदि यज्ञहरूको अनुष्ठान गर्नु एवं पितृ श्राद्ध जस्ता कर्महरू पनि गर्नुपर्दछ। हे राजन, आफ्ना सेवकहरू एवं आफूमा आश्रित भएका आफ्ना परिवारहरूको भरण पोषण एवं रक्षाका लागि सबै वर्णहरूबाट दिएको द्रव्य अर्थात् पैसा स्वीकार गर्नु, आफ्नो श्रीमतीसँगै ऋतुकालका समयमा मात्र गमन अर्थात् सहवास गर्नु। हे नरेश्वर, सबै प्राणीहरूमा दयाभाव, सहनशीलता, सम्मान, सत्य वचन, धेरै परिश्रम नगर्नु, मङ्गलमय आचरण गर्नु, प्रिय वचन बोल्नु, सबैमा मित्रभाव राख्नु, जुनसुकै कार्य गर्दा निष्काम भावपूर्वक गर्नु, असन्तोष नगर्नु, अर्काको दोष मात्रै नदेख्नु यी सबै वर्णहरूका लागि साधारण किसिमको गुण अर्थात् धर्म बताएको छ तथा सबै धर्महरूका साधारण लक्षणहरू पनि यिनी हुन्। अभि ब्राह्मण आदि चारैवटै वर्णहरूको आपतकालीन धर्म र गुणहरूका विषयमा ध्यानपूर्वक सुन। आपतकालीन अवस्थामा ब्राह्मणले क्षत्रिय वैश्यका कर्महरूको अवलम्बन गरे पनि कुनै किसिमको दोष लाग्दैन। यसरी नै क्षत्रियले पनि वैश्यका वर्तीको आश्रय लिएमा कुनै दोष लाग्दैन। तर यी दुवै ब्राह्मण एवं क्षत्रियले शूद्रको कर्म अर्थात् सेवावर्तीलाई कहिले पनि अङ्गीकार गर्नु हुँदैन। हे राजन, फेरि आफू पूर्ण रूपमा सक्षम भइसकेपछि ब्राह्मण एवं क्षत्रियले आपतकालीन अवस्थामा अपनाएका ती वर्तीहरूको परित्याग गरिदिनु पर्दछ, किनकि तिनीहरूलाई केवल आपतकालीन कर्म मात्रै बताएको छ। वर्णशङ्कर स्वीकार्य नभए जसरी नै कर्मशङ्कर पनि कहिले गर्नु हुँदैन अर्थात् नगर्नु। हे राजन, यस प्रकार मैले वर्ण धर्महरूका विषयमा तय विस्तारपूर्वक वर्णन गरिदिएँ। अब तिमी आश्रम धर्मका विषयमा पनि विस्तृत रूपमा सुन। 9औं अध्याय ब्रह्मचर्य सहित चारैवटै आश्रमहरूको वर्णन। औरवले पनि, हे भूपति, बालकले यज्ञोपयुक्त संस्कार अर्थात् व्रतबन्ध कर्म गरिसकेपछि एकाग्रतापूर्वक वेदको अध्ययनमा लाग्दै ब्रह्मचर्य धर्मको पालनामा सावधानीपूर्वक तत्पर रहँदै गुरुको घरमा अर्थात् आचार्यका आश्रममा बस्नुपर्छ। आचार्यका आश्रममा रहँदाका अवस्थामा त्यस बालकले सोचाचार अर्थात् शुद्धता एवं व्रतका नियमको पालन गर्दै गुरुको सेवा गर्नुपर्दछ र व्रतहरूबाट युक्त भएको आचरणपूर्वक स्थिर बुद्धि भएर वेदको अध्ययन गर्नुपर्दछ। हे राजन, प्रातःकाल अर्थात् बिहानको पहिलो मुहूर्तमा र साँझको बेलामा अर्थात् दुवै सन्ध्याका समयमा अत्यन्त एकाग्रतापूर्वक सूर्य र अग्निको उपासना गरिसकेपछि आफ्नो गुरुलाई अभिवादन अर्थात् प्रणाम गर्नुपर्दछ। आफ्नो गुरु उभिएको समयमा आफू
आफू पनि उभिनुपर्छ, हिँडेका समयमा पछि पछि हिँड्नुपर्छ तथा बसेको समयमा बस्नुपर्दछ। हे नरश्रेष्ठ, शिष्यले कहिले पनि आफ्नो गुरुको प्रतिकूल आचरण गर्नु हुँदैन। गुरुको आज्ञा पाइसकेपछि मात्रै उनको अगाडि बसेर चित्तलाई पूर्ण रूपमा एकाग्र गराएर वेदको अध्ययन गर्नुपर्दछ र आचार्यको आज्ञा पाएपछि मात्रै भिक्षान अर्थात् भिक्षा मागेर ल्याएको अन्नको भोजन गर्नुपर्दछ। आचार्यले स्नान गरिसकेपछि मात्रै शिष्यले स्नान गर्नुपर्दछ। नियमित रूपमा प्रतिदिन प्रातःकालको समयमा आफ्ना गुरुका लागि आवश्यक समिधा, जल, कुश र फूल आदिको व्यवस्था गर्नुपर्दछ। यस प्रकार आफ्नो अभिमत वेदको अध्ययन गरिसकेपछि बुद्धिमान शिष्यले आचार्यको आज्ञाअनुसार गुरु दक्षिणा दिएर गृहस्थ आश्रममा प्रवेश गर्नुपर्दछ। हे भोपाल, त्यसपछि विधिपूर्वक पाणी ग्रहण अर्थात् विवाह गरेर आफ्नो जाति अनुकूल कर्मका माध्यमद्वारा धन सम्पत्ति आर्जन अर्थात् उपार्जन गर्दै आफ्नो सामर्थ्य अनुसार गृहस्थले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नुपर्दछ। पिण्डदानका माध्यमद्वारा पितृहरूको यज्ञादिको माध्यमद्वारा देवताहरूको अन्नदानका माध्यमद्वारा अतिथिहरूको अध्ययनका माध्यमद्वारा ऋषिहरूको सन्तान उत्पादनका माध्यमद्वारा प्रजापतिको बलि वैष्णव देवका माध्यमद्वारा अर्थात् अन्नको भाग दिएर भूतहरूको एवं वात्सल्य भावद्वारा सम्पूर्ण चराचर जगतको पूजा गर्दै मनुष्यले आफ्ना कर्महरूद्वारा उपार्जित अर्थात् उपार्जन गरेका उत्तमोत्तम लोक प्राप्त गर्दछ। जो सुखी परिवारजक अर्थात् सधैँ घुमफिर गरिरहने परमहंस सन्यासी रे ब्रह्मचारी आदि भिक्षामा प्राप्त भएको अन्नको मात्र भोजन गर्ने ती सबैको आश्रय स्थल पनि गृहस्थ आश्रम नै भएको हुनाले गृहस्थ आश्रम सर्वोत्तम आश्रम हो। हे राजन, ब्राह्मणले वेद अध्ययन गर्नका लागि, तीर्थ स्थान गर्नका लागि एवं भूमिस्थ देशहरूको दर्शन गर्नका लागि पृथ्वीको भ्रमण गर्दछन्। जसको कुनै घर छैन, जसका लागि भोजनको व्यवस्था छैन, जहाँ पुग्दा साँझ हुन्छ त्यही बस्दछन्, ती सबैको मूल अर्थात् आश्रय स्थल गृहस्थ हो। हे राजन, यस प्रकार ब्राह्मण आदि आफ्ना घरमा आएका अवस्थामा उनीहरूको स्वागत गर्नु एवं मिठासपूर्वक वचन बोल्नु रे घरमा आएको व्यक्तिलाई भोजन, शयन एवं आसनको व्यवस्था गर्ने कार्य गृहस्थको परम धर्म हो। जुन घरबाट अतिथि निराश भएर फर्कन्छन्, ती अतिथिले त्यो घरका स्वामीलाई आफ्ना सबै दुष्कर्महरू दिन्छन् र उसको पुण्य आफूसँगै लिएर जान्छन्। यसकारण आफ्ना घरमा आएका अतिथिको कहिले अपमान गर्नु हुँदैन अर्थात् उनलाई निराश पार्नु हुँदैन। गृहस्थ आश्रममा रहनेहरूले अतिथिहरूका लागि अपमान, दम्भ, अहंकार, परिताप अर्थात् मानसिक दुख, आघात अर्थात् प्रहार एवं दुष्वचन आदि यी सबैको प्रयोग गर्नु उचित हुँदैन। जुन गृहस्थले यस किसिमबाट आफ्नो लागि शास्त्रहरूद्वारा निर्धारण गरिएका विधिहरूको पूर्ण रूपमा पालना गर्दछ, त्यसले सबै किसिमका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त भएर उत्तम लोक प्राप्त गर्दछ। हे राजन, यस किसिमबाट गृहस्थ धर्मको उपयुक्त किसिमले पालना गर्दै गृहस्थोचित कर्मबाट पूर्ण रूपमा सन्तुष्ट भएको गृहस्थीले गृहस्थ आश्रमको समय सकिएपछि आफ्नो पत्नीलाई पुत्रका साथमा छाडेर अथवा आफ्ना साथमा लिएर वनमा जानुपर्छ। यसरी वनमा गइसकेपछि त्यहाँ पत्रे, मूल, फल आदिको भोजन गरेर कपाल, दाली, जटा धारण गरी पृथ्वीमा शयन गर्नुपर्छ एवं मुनिहरूका स्वभावको अवलम्बन गरेर सबै किसिमबाट अतिथिहरूको सेवा गर्नुपर्दछ। छाला, कुश र काँसहरूबाट आफ्नो ओछ्यान एवं उत्तरी अर्थात् ओढ्ने वस्त्र बनाउनु पर्दछ तथा हे नरेश्वर, उसले तिनै काल अर्थात् प्रातःकाल, मध्याह्नकाल र सन्ध्याकालमा स्नान गर्नुपर्दछ। यसरी नै देवताको पूजा, होम, सबै अतिथिहरूको सत्कार, भिक्षा तथा बलि वैष्णव देव पनि उसका लागि शास्त्रद्वारा विधान गरिएका कर्महरू हुन्। हे राजेन्द्र, वन्य वस्तुहरूबाट
बाटे निकालीको तेल आफ्नो शरीरमा लगाउनु पर्छ अर्थात् त्यसद्वारा शरीर मार्नु पर्छ रे जाडो एवं गर्मीको अवस्थामा पनि समभावपूर्वक रहँदै तपस्या गर्नु उसको परम धर्म एवं मुख्य कर्म हो। जुन वानप्रस्थ आश्रममा गएको पुरुषले यी निर्धारित कर्महरूको आचरण गर्दछ त्यसले आफ्ना दोषहरूलाई अग्निले दाउरा भस्म बनाई जसरी भस्म गराउँछ रे परब्रह्म परमात्माको परमपद प्राप्त गर्दछ अर्थात् अमरत्व प्राप्त गर्दछ। जुन चतुर्थ आश्रम रहेको छ त्यसलाई विद्वानहरूले जुन भिक्षुकहरूको आश्रम बताएका छन्। अब मैं त्यसको स्वरूपका विषयमा वर्णन गर्नेछु। ध्यानपूर्वक सुन हे नरपति। आचारयुक्त पुरुषले पुत्र स्त्री एवं द्रव्य अर्थात् चल सम्पत्तिको ममता छाडेर एवं मात्सर्यबाट वास्तविक रूपमा रहित भएर चौथो आश्रममा प्रवेश गर्नुपर्दछ। हे पृथ्वीपति, धर्म अर्थ एवं काम स्वरूप त्रिवृक्षसँगै सम्बन्धित सम्पूर्ण कर्महरूको परित्याग गरेर शत्रु मित्रमा समान भाव राख्दै सम्पूर्ण प्राणीहरूको असल मित्र बन्नु पर्दछ। समय अर्थात् सन्यासी भएर वचन शरीर एवं कर्महरूको माध्यमद्वारा जरायुज अर्थात् गर्भाशयबाट उत्पन्न हुने अण्डज अर्थात् फूलबाट उत्पन्न हुने आदि कसैसँगै भेदभाव नगर्नु रे सम्पूर्ण आसक्तिको पूर्ण रूपमा त्याग गरिदिनु पर्दछ। गाउँमा एक रात रे शहरमा 5 रातसम्म निवास गर्नुपर्छ। तर बसाइ यस्तो किसिमको होस् जसबाट कसैमा प्रेम अथवा द्वेष उत्पन्न हुन नपाओस्। दुःखग्रस्तका घरमा चुलोको धुवाँ आउन छाड्छ अर्थात् आगो निभाइसकेको छ रे सबैले खाइसकेको छ भने त्यस समयमा भिक्षा माग्नका लागि उत्तम जातिहरूका घरहरूमा जानु पर्दछ।